अतिथि आसन ग्रहण गर्न नमको लागि यसै क्लबका अध्यक्ष श्री लोकबहादुर गुरुङ ज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौ। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि शुक्लगण्डकी नगरपालिका एक नम्बर वडाका अध्यक्ष वडा अध्यक्ष श्री रविचन्द्र दाजुलाई म यस स्टेजमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहण गरिदिनुको लागि नेकपा एमाले गण्डकी प्रदेश कमिटी सदस्य तथा समाजसेवी श्री सूर्यबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै थप्रे टोल विकास संस्थाका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौ। र यसरी नै शुक्लगण्डकी नगरपालिका एक वडा सदस्य श्री जपर मियाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौ। यसरी नै समाजसेवी तथा श्री सरस्वती माताका पूर्व अध्यक्ष श्री गणेश कुमार गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौ। उहाँ यस क्लबका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। थप्रे टोल विकास संस्थाका पूर्व सचिव श्री मनबहादुर गुरुङज्यू कृपया हाम्रो स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौ। यसरी नै थप्रेक निवासी समाजसेवी होमबहादुर गुरुङज्यू कृपया स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौ। यसरी नै श्री प्रेमबहादुर गुरुङज्यू यसरी नै नवजीवन अध्यक्ष तथा दलित संघका अध्यक्ष नारायण विकोजीलाई पनि हाम्रो स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौ। यस थप्रे टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री टलबहादुर गुरुङज्यू कृपया हाम्रो स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। तनहुँ जिल्ला ठकुरी समाज सहसचिव पृथ्वीराज मल्लज्यूलाई पनि हाम्रो स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र शुक्लगण्डकी नगरपालिका एक वडा सचिव श्री शिवराज वाग्लेज्यूलाई पनि हाम्रो स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यसरी नै थप्रेक निवासी भूपाल गुरुङ जित कृपया हाम्रो स्टेजमा आएर आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छौ। यसरी नै श्री देवबहादुर गुरुङज्यू आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छौ। थप्रेक त्रिवेणी सङ्घ इकाइ समितिका अध्यक्ष श्री लेलिन गुरुङ कृपया हाम्रो स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। समाजसेवी होमबहादुर गुरुङज्यू कृपया स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। एम्पायरको भूमिका निभाएर सहयोग गरिदिनुहुने एम्पायर रुद्रबहादुर गुरुङज्यू र कुमार गुरुङज्यू कृपया हाम्रो स्टेजमा आएर आफ्नो आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र अर्को कार्यक्रम रहेको छ ब्याज वितरण। कृपया आजको प्रमुख अतिथि विशिष्ट अतिथि सम्पूर्णलाई ब्याज वितरण गरिदिनुको लागि म यसै क्लबका महिला सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु।
Bakit man tapi? Di na ko lagi. No, ayun sa ikalap ka. Sana si? Sini, suji ta guru nilai. Hadi, amur na dalso. Is tama yun. Di kaya ko, bisa na dalso sab ko habi sa ama. Paano ko na is karikam ka sa lahat ati jiu? Pramuk ati ti jiu? Bisis sa ati ti jiu hayo? Mas na asi sampun ati ti jiu hayo? Lagay, hami is karikam sa sahabagi hun hume sampun महानुभव भाइहरुलाई मेरो व्यक्तिगत तथा हाम्रो स्थानीय हरियाली क्लबको तर्फबाट मान औ ज्यादा अवगत गर्न चाहन्छु साथै हाम्रो यस कार्यक्रमको निम्तिलाई स्वीकार गरि हजुरहरुको यो अमूल्य समयको बावजुद पनि हाम्रो कार्यक्रमको निम्तिलाई स्वीकार गरि आइदिनु भएकोमा हार्दिक धन्यवादका साथै स्वागत गर्न चाहन्छु स्वागतम स्वागतम सुस्वागतम धन्यवाद वगैरह आफ्नो राष्ट्रिय गानालाई गुनगुनाउनको लागि हार्दिक अनुरोध छ आजको प्रमुख अतिथिज्यू द्वारा उद्घाटन गर्न गएको हुनाले कृपया सबैजना एकत्रित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ दिनको लागि हाम्रो अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य राखिदिनुको लागि म यसै थप्रे टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री टोल बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्छु कार्यक्रमलाई अध्यक्षता गर्नुभएका अध्यक्ष महोदय आजका प्रमुख अतिथि विशिष्ट अतिथिहरू र विभिन्न संघ संस्थाहरूबाट प्रतिनिधि गर्दै आउनुभएका अध्यक्ष प्रतिनिधिहरु र यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि विभिन्न ठाउँमा ततकबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरु सहयोगी दाताहरुलाई म आफ्नो व्यक्तिगत तर्फबाट मुरीमुरी धन्यवाद दिदै अबको यो आजको यो कार्यक्रम सफलताको शुभकामना दिदै म बिदा हुन्छु धन्यवाद शुभकामना मन्तव्य राखिदिनुको लागि यसै टोल विकास संस्थाका अध्यक्ष श्री मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै थप्रेक तमु हरियाली क्लबको 20औं वार्षिक उत्सवका सभापति महोदयज्यू यस कार्यक्रमका प्रमुख अतिथि शुक्लगण्डकी एक नम्बर वडाका वडा प्रमुखज्यू विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरी पाल्नु हुने अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू अन्य अतिथिज्यूहरू र यस कार्यक्रममा विभिन्न खेलामा आउनुभएका खेलाडी भाइहरू र हाम्रा उपस्थित सम्पूर्ण बुवाआमाहरूलाई म थप्रेक टोल विकासको संस्थाको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट विजय दशमी दीपावली र छठ पर्वको पावन अवसरमा यहाँहरूको मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गराउनसम्म सहकर्मी सपोर्ट पाउनेछु भन्ने पूर्ण विश्वास राख्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु धन्यवाद शुभकामना मन्तव्य राखिदिनुको लागि शुक्लगण्डकी नगरपालिका एक
वडा सदस्य श्री जब्बर मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तमु हरियाली युवा क्लब द्वारा आयोजित 20 वार्षिकी उत्सव कार्यक्रममा समुद्घाटन कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नु भएका यस क्लबका अध्यक्ष प्यारो भाइ लोक बहादुर गुरुङ पन्थीज्यू, राज्यको प्रमुख अतिथि हुनुहुन्छ, यसै वडाका वडा अध्यक्ष आदरणीय दाजु मेरो अग्रज रविचन्द्र पौडेलज्यू, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश सभा सदस्य आदरणीय मामा सूरज गुरुङज्यू, निर्माण व्यवसायी तथा युवा समाजसेवी आदरणीय दाई शैलेश गुरुङज्यू र मञ्चमा आसीन अतिथिगण, विशिष्ट अतिथिगण लगायत एबिस साउन्डका प्रतिनिधि एवं उपस्थित साथीहरू र खेलाडी साथीहरू, सम्पूर्णमा मेरो तर्फबाट र वडा कार्यालयको तर्फबाट हार्दिक नमस्कार, जय नेपाल। विशेषत तमु हरियाली युवा क्लबको वार्षिक कार्ययोजना अनुसार, वार्षिक रुटिन अनुसार दसैँको पूर्णिमालाई लक्षित गरेर राखिन यस भलिबल कार्यक्रम तथा विविध सांस्कृतिक कार्यक्रमले आज एउटा शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 1 को पहिचान दिएको छ। अद्यापि आज हामी यस ग्राउन्डमा उपस्थित हुँदै गर्दा, यस कार्यक्रममा उपस्थित हुँदै गर्दा यस कार्यक्रमले धेरै टाढा टाढाका साथीहरूसँग शुभकामना आदान प्रदान गर्ने तथा परिचित परिचय दिने एक अवसर प्रदान गरेको छ। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू, सहयोगी संस्थाहरू, तपाईँहरूलाई विशेष विशेष धन्यवाद र भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। शुभकामना मन्तव्य राखिदिनुको लागि म यसै थप्रेक निवासी समाजसेवी श्री सूरज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। तमु हरियाली क्लब थप्रेकको यो 20 वार्षिक उत्सव दसैँ मेलाको उपलक्ष्यमा भइरहेको खेल र विविध सांस्कृतिक कार्यक्रमको आज उद्घाटन कार्यक्रमको अध्यक्षता गर्दै हुनुहुने क्लबका अध्यक्ष, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि, यस शुक्ल गण्डकी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष ज्यू, मञ्चमा आसीन आमन्त्रित साथीहरू, पोल विकास संस्थाका अध्यक्ष ज्यूहरू, पोल विकास संस्थाका पूर्व अध्यक्ष ज्यूहरू, क्लबका पूर्व अध्यक्ष ज्यू र थप्रेक शुक्ल गण्डकी एक थप्रेकलाई पहिचानको लागि आतुर हुने सम्पूर्ण साथीहरू र आज उद्घाटन सत्रमा सहभागी भएर आफ्नो उद्घाटन खेलहरू प्रदर्शन गर्न हुने खेलाडी भाइहरू र यो उद्घाटन सत्रदेखि समापनसम्मको लागि यस मेलामा भएको सम्पूर्ण गतिविधिलाई क्यामेरामा कैद गर्नुहुने क्यामराम्यानज्यू र साउन्ड सिस्टम र यो साउन्डको प्राविधिक मित्रहरूलाई र सम्पूर्ण आयोजकहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज 2080 सालको विजय दशमीको पावन अवसर तथा शुभ दीपावली, छठ पर्व जस्ता राष्ट्रिय महान पर्वहरूको शुभकामना पनि सम्पूर्ण नेपाली जनहरूप्रति शुभकामना प्रकट गर्न चाहन्छु। राजा यो सिङ्गो शुक्ल गण्डकी एक थप्रेकलाई पहिचानको लागि खेल आयोजना गरिरहँदाको बेला देश विदेशमा रहनुहुने
सम्पूर्ण सहयोगी दाताहरु प्रति पनि शुभकामना दिन चाहन्छु शुभकामना मन्तव्य राखिदिनको लागि म आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु चुक्लागण्डकी नगरपालिका वडा नम्बर 1 मा अवस्थित तमु हरियाली क्लबको 20औं वार्षिक उत्सव तथा यस अवसरमा आयोजित पुरुष भलिबल प्रतियोगिता लगायत विविध सांस्कृतिक कार्यक्रम गेल गेम खेलको चाहिँ उद्घाटन सत्रको सभापतित्व गरिरहनु भएको हाम्रो यस क्लबका अध्यक्षज्यू यस कार्यक्रममा उपस्थित उद्घाटन सत्रमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एमालेका गण्डकी प्रदेश सभाका सदस्यज्यू वडा सदस्यज्यू विभिन्न टोल विकास समितिका अध्यक्षज्यू समाजसेवी बुद्धिजीवी लगायत यहाँ उपस्थित दाजुभाइ तथा प्यारा खेलाडी भाइबहिनीहरू विशेषतः तमु हरियाली क्लबको यो 20औं वार्षिक उत्सव भनेको करिब 20 वर्ष अगाडि स्थापना भएर जुन निरन्तर बीचमा केही समस्याका बावजुद रोकिएको रहे भए गरे तापनि निरन्तर यो जुन थप्रेक दसैँ मेला तथा तमेरी क्लबको 20औं वार्षिक उत्सव जुन कार्यक्रम आयोजना गरेर थप्रेक अहिले शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 भनिरहँदा जुन थप्रेक भन्ने शब्दलाई निरन्तर उजागर गरेर जुन यो जुन आयोजना गरिरहनु भएको छ जुन थप्रेकको पहिचान जुन थप्रेकको नाम स्थापनाको निम्ति यसले ठुलो टेवा पुगेको छ र पुग्नेछ भन्ने विश्वास लिएको छ र यो निरन्तर रहिरहनु पर्ने र गराइरहनु पर्ने आवश्यकता रहेको हुँदा यो म यहाँहरूलाई निरन्तर अगाडि बढिरहोस् र बढाइरहनको निम्ति पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट तथा संस्थागत तर्फबाट यो जुन थप्रेक दसैँ मेलालाई निरन्तरता दिनका निम्ति सधैँ प्रयास र प्रयत्नरत रहने बेहोरा पनि म यहाँहरूमा प्रकट व्यक्तिगत तर्फबाट मैले भन्न पर्दा यस क्लब अत्यन्त थप्रेक चाहिँ जुन वडा नम्बर 1 चाहिँ अलिकति बढी फराकिलो अलिकति राम्रो शब्द र भव्य दसैँ मेला चाहिँ कार्यक्रम राखेको छ र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 युवा अहिले जुन गत सालको भन्दा अहिले केही बजेट कम आएको छ त्यस अन्तर्गत हामीले केही कम गत साल हामीले 3,00,000 रुपियाँ राखेको थियौँ भने त्यो तेरिज अन्तर्गत हामीले त्यहाँ राख्दाखेरि अहिले 50,000 न्यून भएर 2,50,000 रुपियाँ राखिएको छ त्यसमध्येबाट यस तमु हरियाली क्लबका चाहिँ जुन यो गेम यो जुन कार्यक्रम दसैँ मेला कार्यक्रमलाई न्यूनतम रु 50,000 रुपियाँ 50,000 माथि कति सक्छु न्यूनतम चाहिँ हामी सकिन्छ न्यूनतम 50,000 रुपियाँ हामी चाहिँ यसलाई चाहिँ घटाउँदैनौँ र सँगसँगै मैले अन्य अहिले चाहिँ मैले चाहिँ भन्दिनँ अहिले अन्य साथीहरूलाई पनि यस कार्यक्रममा चाहिँ उपस्थित भएर यो कार्यक्रम सभ्य र भव्य र आवश्यक चाहिँ हातेमालो गरेर अगाडि बढाउन चाहिँ सफल पार्नको निम्ति आग्रह गरेको छु मलाई विश्वास छ उहाँहरूले पनि साथ सपोर्ट सहयोग गर्नुहुनेछ र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 तर्फबाट गत वर्षको भन्दा चाहिँ मलाई लाग्छ त्यो जुन वडाबाट कम भए तापनि नगर अथवा अन्यबाट समेत गरेर कम न्यूनतम मैले 50,000 मैले बोलेको छु वडा तर्फबाट पनि त्यहाँभन्दा अझ बढी साथ सपोर्ट र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र चाहिँ जुन भस्कर सञ्चालन हुन गइरहेको यो विजया दशमी दिपावली छड तपाईँको चाहिँ लोसार ईद लगायत सम्पूर्ण चाहिँ चाडहरू सुखमय रहन् र यो चाहिँ जुन यहाँहरू सबैलाई चाहिँ सुख शान्ति समृद्धिको कामना गर्दछु र यो जुन गेम जुन खेल छ यो आज मात्रै होइन म चाहिँ आज भोलि नभए पनि पर्सि निकपर्सि पुनः यहीँ हुने प्रतिबद्धता व्यक्त गर्दै भोलि मेरो कार्यव्यस्तताले चाहिँ उपस्थित हुन सक्दिनँ विशेष कारणवश त्यसबाट शनिबार र आइतबार म आफै यतै पुनः रहने चाहिँ र त्यो सोही अनुसार उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै यो चाहिँ जुन गेम जुन यो मेला पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्तर्गत हस्त धन्यवाद नमस्कार जय नेपाल जय तमु हरियाली क्लब
Ayo,